मैले यो एपबाट 600 फ्रीमा कमाएँ। के तपाईले कमाउनुभयो? कमाउनु भएन भने भिडियो अन्तसम्म हेरिदिनु होला। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ माथि मेरो यति कोइन रहेछ। तपाईले पनि यस्तै कोइन कमाउन चाहनुहुन्छ भने सिम्पली भिडियो हेर्दै गर्नु होला। अनि यो यस्तै कमाउनको लागि सिम्पली यसमा क्लिक गर्नुस् अनि स्क्रोल गर्नुस्। अनि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ फ्रेन्ड एन्ड भेरिफाइड फ्रेन्ड दिएछ। यहाँ तपाईको यहाँ 10 वटा फ्रेन्ड हुनु पर्यो अनि भेरिफाइड फ्रेन्ड 2 वटा हुनु पर्यो। अनि साथी यहाँ हेर्न सक्नुहुन्छ मैले यति पुरा गरेपछि मैले त्यो यति कोइन पाएछु। अनि साथीहरु तपाईले यसको बारेमा एउटा भिडियो बनाउनु पर्छ। त्यो सिम्पली जोइन हुनको लागि सिम्पली यो जोइन नाममा क्लिक गर्नुस् अनि यहाँ क्रोममा क्लिक गरिदिनुस्। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो एपको वेबसाइट खुलेर आइसक्यो। तपाई यहाँ सिम्पली स्क्रोल गर्नुस् अनि यहाँ हेर्न सक्नुहुन्छ हाउ डज इट वर्क, यो कसरी काम गर्छ यो यहाँ दिएछ। यहाँ हेर्न सक्नुहुन्छ रेजिस्टर विथ स्पेस ट्रेजर दिएछ अनि यहाँ पार्टिसिपेट सर्वे पनि दिएछ अनि एक्सचेन्ज योर ब्यालेन्स फर पेपाल पनि यहाँ दिएछ। हेर्न सक्नुहुन्छ धेरै अप्सन दिएछ। अनि यहाँ हेर्न सक्नुहुन्छ गेट अ बोनस बाइ जोइनिङ अर प्रमोसन यहाँ पनि दिएछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो सबैको यहाँ हेराइदिएको छ। तपाईले $5 देखि $300 सम्म कमाउन सक्नुहुन्छ यो इन्भिटेसनको अफरबाट। अनि यो उसको फाइदा उठाउनको लागि सिम्पली तपाईले एउटा भिडियो अपलोड गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ टिकटक या युट्युबमा जुनसुकैमा यहाँ हेराइएको छ त्यो 3 मिनेट भन्दा बढी हुनु पर्यो। अनि तपाईले त्यसै यति कमाउनको लागि सिम्पली हेर्न सक्नुहुन्छ यो भिडियो हाल्नुस् अनि त्यसको भिडियोमा 20 वटा लाइक हुनु पर्यो अनि यहाँ 10 वटा फ्रेन्ड हुनु पर्यो अनि 2 वटा फ्रेन्डहरु भेरिफाइड हुनु पर्यो। अनि सिम्पली तपाईको यो पहिलो अफर हो। अनि दोस्रो अफर यहाँ भन्नाले हेर्न सक्नुहुन्छ त्यो भिडियोमा 500 लाइक अनि 250 फ्रेन्ड अनि 50 वटा फ्रेन्ड भेरिफाई हुनु पर्यो। अनि त्यसैगरी अर्को नि रहेछ हेर्न सक्नुहुन्छ यसमा तपाईले $200 कमाउन सक्नुहुनेछ। यहाँ त्यो भिडियोमा 1000 लाइक कम्प्लिट गराउनुस् अनि यो 500 फ्रेन्डलाई तपाईले इन्भाइट गर्नुस् अनि एटलिस्ट 100 वटा फ्रेन्डहरु भेरिफाइड हुनु पर्यो। अनि साथीहरु हेर्न सक्नुहुन्छ यहाँ व्हेन यु आर एलिजिबल फर द बोनस सेन्ड अस द लिंक अफ योर भिडियो फर भेरिफिकेसन एन्ड योर बोनस विल बी पेड विथिन 7 डेज बिजनेस डेज। अनि साथीहरु तपाईले यदि कम्प्लिट गरेपछि तपाईले यहाँ सिम्पली तपाईको यति कम्प्लिट भएको छ भने सिम्पली यस्तै ब्याक गर्नुस्। ब्याक गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा जीमेलको अप्सन नि रहेछ। त्यो जीमेलको अप्सनमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ यहाँ जीमेल एनीवेमा क्लिक गर्नुस्। यति राखेपछि यहाँ आफ्नो जीमेल चुज गर्नुस्। अनि हेर्न सक्नुहुन्छ त्यहाँ यो त्यसको जीमेल पनि छ। यहाँबाट आफ्नो जीमेल पनि चुज गर्न सक्नुहुनेछ। मैले आफ्नो जीमेल चुज गरे। तपाईले पनि आफ्नो जीमेल चुज गर्नुस् अनि सिम्पली टाइप गर्नु जहाँ जुनमा स्क्रिनमा राख्दै छु त्यही राख्नुस्। अनि सिम्पली तपाईले सुरुमा यहाँ लेख्नुस् यहाँ हेलो सर या हेलो स्पेस ट्रेजर टिम तपाईले यसैगरी यहाँ लेख्न सक्नुहुन्छ। अनि सिम्पली त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मैले लेखेछु आई कम्प्लिटेड अ प्रमोसन प्रोग्राम अफ मेकिङ 20 लाइक्स अन सोशल मिडिया युट्युब। तपाईले साथीहरु यहाँ फेसबुक पनि लेख्न सक्नुहुन्छ। अनि तपाईले यहाँ हेराउनुस् कि तपाईले कहाँबाट त्यो 20 लाइक कम्प्लिट गराउनु भयो नि तपाईले कहाँ भिडियो हाल्नु भयो फेसबुक या युट्युब जुनसुकैमा तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ लेखिदिनुस् कि 10 वटा इन्भाइट्स अनि 2 वटा भेरिफाइड भयो। अनि यति लेखेपछि यहाँ सो सर आई रिक्वेस्ट यु टु प्रोभाइड माई रिवार्ड यति राखेर तपाईले यहाँ सिम्पली यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नुभन्दा पहिला साथीहरु तपाईले सिम्पली यहाँ यसको होम स्क्रिनमा आउनुस् अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तै हेराउनेछ। अनि तपाईले यहाँ जुन यो राखेको छ यसको एउटा स्क्रिनशट लिनुस्। स्क्रिनशट लिएपछि साथीहरु तपाईले यो आफ्नो भिडियोको लिंक पनि राख्नुस्। यो युट्युबको छ जुन जसको छ त्यसको एउटा त्यो भिडियोको लिंक कपी गर्नु। सिम्पली यहाँ आफ्नो युट्युबमा गएर सिम्पली यहाँ लोडिङ भइरहेछ सिम्पली यहाँ क्लिक गर्नुस् अनि यो भिडियोमा क्लिक गर्नुस्।
अनि स्क्रोल गर्नु, जुन तपाईको त्यो हुन्छ त्यो भिडियोको लिंक कपी गर्नुस्। सिम्पली म आफ्नो भिडियोको लिंक कपी गर्दैछु, हेर्न सक्नुहुन्छ मेरो स्पेस ट्रेजर नि आयो वहाँ। अनि तपाईले यहाँ आफ्नो शेयरमा गएर तपाईले यो भिडियोको लिंक कपी गर्न सक्नुहुनेछ। अनि सिम्पली कपी गरेपछि सिम्पली त्यहाँ ब्याक आउनुस्। ब्याक आएपछि यहाँ सिम्पली यसमा क्लिक गर्नुस् अनि यसमा क्लिक गर्नुस्। यति गरेपछि यहाँ तपाईले भिडियो लिंक भनेर हाल्न सक्नुहुनेछ। म भिडियो लिंक लेख्दै छु अनि यहाँ त्यो लिंक राख्दै छु। यहाँ सिम्पली यस्तै राखिदिनुस् भिडियो लिंक। अनि साथीहरु यसरी राखेपछि तपाईले यहाँ यसमा क्लिक गर्नुस् अनि यहाँ अट्याच फाइलमा क्लिक गर्नुस्। त्यति गरेपछि तपाईको ग्यालरी खुल्नेछ साथीहरु। तपाईले त्यहाँबाट त्यो फोटो चुज गर्नु, हेर्न सक्नुहुन्छ मैले यहाँ स्क्रिनशट लिएछु, त्यसमा क्लिक गर्नुस् अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ त्यो स्क्रिनशट आइसक्यो। अनि तपाईले यति राखेपछि यहाँ यो सेन्डमा क्लिक गर्नुस्। अनि साथीहरु मैले त फेरि पहिला नै गरेछु त्यसैले म गर्दिन, तपाईले गर्न सक्नुहुनेछ। अनि लागौं अब यो एपको साइन अप अनि विथड्रल सबैतिर हेर्नेछौं। अनि सिम्पली तपाईले सबैभन्दा पहिले यहाँ आफ्नो जीमेल अनि एज हालेर लगइन गर्न सक्नुहुनेछ। अनि यो एप गिभी अनि यो एप मंकी गोल्ड जी रिवार्ड एप जस्तै नै रहेछ। यहाँ हेर्न सक्नुहुन्छ धेरै मेथडहरु छन् कोइन कमाउनको लागि। यहाँ तपाईले यो कोइन कमाउनुस् अनि यो कोइनलाई तपाईले पछि गएर एक्सचेन्ज गर्न सक्नुहुन्छ पेपाल अनि त्यो मोबाइल रिचार्जमा तपाईले एनएलएनटीसी दुबईमा गर्न सक्नुहुनेछ। अनि कोइन कमाउनको लागि सिम्पली यो आईएस मा क्लिक गर्नुस्। आईएस भन्नाले आइरन सोर्स हो, त्यसमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ अहिले लोडिङ भइरहेछ। अनि यहाँ गट इट मा क्लिक गर्नुस्। अनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ यो एप पनि यहाँ रहेको छन्। मैले यो सबैहरुको भिडियोमा पनि बताएको छु, तपाईले च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ, फाइन्ड गर्न सक्नुहुनेछ। अनि हेर्न सक्नुहुन्छ यहाँ धेरै एपको अफर आएछ जसको टास्क कम्प्लिट गरे बापत तपाईले एकदमै राम्रो कोइन मिल्नेछ, जुन तपाईले पछि गएर तपाईले एक्सचेन्ज गर्न सक्नुहुनेछ त्यो मोबाइल रिचार्ज अनि पेपालमा। तर हाम्रो लागि मोबाइल रिचार्ज नि रहेछ। अनि अरु कोइन कमाउनको लागि सिम्पली ब्याक गर्नुस्। अनि हेर्न सक्नुहुन्छ यो एप को अप्सन दिएछ। एप भन्नाले फाइबर हो, धेरै कोइन यहाँबाट पनि कमाउन सक्नुहुनेछ। सिम्पली यसमा क्लिक गर्नुस्। अनि तपाईले हेर्न सक्नुहुन्छ अहिले लोडिङ भइरहेछ। अनि हेर्न सक्नुहुन्छ यहाँ अर्नएस दिएछ। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि धेरै एपको टास्क दिएछ, जसको टास्क कम्प्लिट गरे बापत तपाईले एकदमै राम्रो कोइन कमाउन सक्नुहुनेछ। तपाईले एउटा एपको टास्क कम्प्लिट गरे बापत तपाईले 1000-2000 एकदमै इजिली पाउनुहुनेछ। अनि तपाईले एक दिनमा एउटा टास्क कम्प्लिट गर्नुहुन्छ भने तपाईले एकदमै राम्रो पैसा कमाउन सक्नुहुनेछ। अनि सिम्पली ब्याक गर्नुस्। अनि हेर्न सक्नुहुन्छ यहाँ त्यस्तै टी दिएछ, टी भन्नाले ट्याप जोय हो। अनि यहाँ भिडियोको अप्सन पनि दिएछ, तपाईले चेक गर्न सक्नुहुन्छ यो भिडियोको अप्सन पनि कहिलेकाहीँ चल्छ। अनि अरु कोइन हेर्नको लागि यहाँ सिम्पली यसमा क्लिक गर्नुस्। अनि यहाँ हिस्ट्रीमा क्लिक गर्नुहुन्छ भने तपाईको हिस्ट्री हेराउने छ कि तपाईले कति कोइन कहाँबाट कमाउनु भो। अनि हेर्न सक्नुहुन्छ मैले यो सबै कोइनहरु भिडियो हेरेर अरु कमाएछु। तपाईले सिम्पली यो हेरेर तपाईले कमाउन सक्नुहुन्छ। अनि तपाईले हेर्न सक्नुहुन्छ मैले यो एपबाट विथड्रल पनि गरेछु, तपाईले पनि यो एपबाट विथड्रल गर्न सक्नुहुनेछ। अनि 500 कोइन कमाउनको लागि सिम्पली यसमा क्लिक गर्नुस् अनि स्क्रोल गर्नुस्। अनि यहाँ एन्टर आ रेफरल कोडमा क्लिक गर्नुस्। अनि जुन यहाँ माथि देखाएको छ नि त्यहाँ डिस्क्रिप्सनमा पनि राख्दै छु नि स्क्रिनमा पनि राख्दै छु, त्यो हेरेर तपाईले यहाँ राख्न सक्नुहुनेछ। यति राखेपछि यहाँ सबमिटमा क्लिक गर्नुस्। सबमिटमा क्लिक गर्न साथ तपाईले 500 कोइन एकदमै फ्रीमा पाउन सक्नुहुन्छ तुरन्तै। अनि यो भिडियोलाई लाइक गर्नुहोस् अनि यो भिडियोलाई शेयर गर्न नबिर्सनुहोला। अनि आजको लागि यति नै, अब अर्को भिडियोमा